सालको पातको टपरे हुने हे बराई नहुने सलाइको गोर्खाली नाइट आफैमा अब चर्चा परिचर्चाको नेपालमा दुबईमा मात्र होइन नेपालमा पनि गोर्खाली नाइटको बारेमा चर्चा छ. यो नाइटमा मेरो पनि आफ्नो सहभागित रहन्छ र म सबैलाई फेरि पनि धेरै धेरै निम्तो गर्न चाहन्छु. यो गोर्खाली नाइट 2019 मार्च 8 तारिकका दिन हुँदैछ. दर्शकबिन नमस्ते अनि स्वागत छ तपाईँलाई म पसल 9TVमा. म तपाईँको साथमा रहेको छु रमेश. दर्शकबिन आज मसँग एकजना त्यस्तो अतिथि रहनुभएको छ जसलाई मैले युएईको दुबईमा भेटेको छु. उहाँको बारेमा मैले त्यति धेरै चर्चा गरिरहनु पर्दैन. उहाँको बारेमा भन्नुपर्दा विशेष गरी जहाँ जहाँ नेपाली मनहरू छन् नेपाली मुटुहरू छन् त्यहाँ उहाँको गीतहरू गुन्जिरहेको छ. नेपालका चिया नास्ता त्यसै गरी सवारी साधन जहाँसुकै उहाँका गीतहरू चाहिँ गुन्जिरहेका छन्. यसरी बुझौँ कि उहाँको गीत अहिले झन्डै नेपालको राष्ट्रिय गान सरनै भइसकेको छ. त्यतिखेर मसँग आज तिनै गीतका गायक हुनुहुन्छ कुलेन्द्र बिक. उहाँलाई मैले युएईमा भेटेको छु. आज उहाँसँगको छोटो कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु. कुलेन्द्रजी नमस्ते. धन्यवाद छ अनि यो मफसल टिभी हेरेर बस्ने सम्पूर्ण सबैजनालाई नमस्ते. दुबईमा भेटाएको छु होइन तपाईँलाई. दुबईको अहिलेको चाहिँ बसाइ कस्तो भइरहेको छ? एकदमै अब दुबई आफै पनि एउटा ड्रिम सिटी ड्रिम कन्ट्री होइन सबैको वर्ल्डकै एउटा मिड पोइन्ट. यहाँ आउनु पाउँदा म मात्रै होइन धेरै मान्छेहरू खुसी हुनुहुन्छ. म एकदम बसाइ राम्रो छ सबै कुराहरू राम्रो छ एकदम खुसी लागिरहेछ दुबईमा फेरि पनि आउनु पाउँदा. तपाईँ चाहिँ अर्को हप्ता भनौँ होइन 8 मार्चमा चाहिँ गोर्खाली साँझ हुँदैछ युएईमा त्यसको लागि पनि आउँदै हुनुहुन्छ होइन. त्यसको लागि तयारी कस्तो गरिरहनु भएको छ तपाईँले? अहिले म जुन पर्वत हाम्रो यो पर्वत विश्वभरि छरिएर रहेका पर्वतीहरूको एउटा चाहिँ कार्यक्रम छ पर्वतलाई कसरी समृद्धि बनाऊ भन्ने हिसाबको चाहिँ एउटा विषयवस्तु उठाएर गरिएको यो कार्यक्रम पर्वतको विशुद्ध पर्वतका मान्छेहरूले र पर्वतको चिन्तन गरेको विषयलाई अनि हामी कलाकार पनि उपस्थित किन नहुने यो विषयमा हाम्रो पनि केही भूमिका हुन्छ भन्ने विषयले यहाँ गीत गाउनुभन्दा पनि म चाहिँ मेरो उपस्थिति किन हाम्रा कुराहरू पनि राख्नुपर्छ हामी कलाकारले पनि केही पर्वतको बारेमा पर्वतको लागि हामीले पनि केही गर्न सक्छौँ भन्ने विषयमा हामी यो मिटिङ अथवा एउटा सानो एउटा गेट टुगेदर जस्तो कार्यक्रममा सहभागिता जनाउन म आएको हो. र म मार्च 8 तारिकका दिन गोर्खाली नाइट एकदमै भव्य हुँदैछ. यो अब गोर्खाली नाइटको बारेमा त म धेरैचोटि सुनेको आज अहिले यसपालि म आउने पनि एउटा माहौल मिलेको छ. यसका आयोजकज्यूहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु. सम्पूर्ण कलाकारहरू धेरै कलाकारहरू आउँदैछन् अनि ग्रान्ड एक्सिलेन्स होटलमा हुँदैछ कार्यक्रम र मेरो तर्फबाट धेरै धेरै निम्तो पनि गर्न चाहन्छु. कुलेन्द्रजी तपाईँ आज एकदमै व्यस्त हुनुहुन्छ. तपाईँको व्यस्तताको बावजुद पनि मैले थोरै समय लिएर दर्शकबिनहरूलाई चाहिँ केही जानकारी पस्किन लागिरहेको छु होइन. अहिले तपाईँ धेरै नै व्यस्त हुनुहुन्छ. तपाईँको गीतले तपाईँलाई विश्वसम्म परिचित गराएको छ नेपाली मनमुटुमा बस्न सफल हुनुभएको छ होइन. यो प्रगति प्राप्त गरिसकेपछि तपाईँ आफैले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ अहिले? एकदमै खुसी लागिरहेछ. अब अहिले गीत मैले गीत गाउन थालेको नि 12-15-18 वर्ष भइसक्यो लोक दोहोरी गीत गाउन थालेको. आज त्यसैको प्रतिफल मलाई मैले आफ्नो मेहनत सँगसँगै मैले केही कुराहरू मेरा सफलताका खुसीहरू पनि पाइरहेको छु. सालको पात जसरी सफलता भइरहेको छ यो सम्पूर्ण टिमलाई सम्झन चाहन्छु. यति बेला सबै यो मेरो सालको पातको टिमलाई यहीँदेखि हृदयदेखि धन्यवाद सम्झन चाहन्छु. म एकदम खुसी छु किनकि मेरो मेहनत पनि त्यत्तिकै छ. 15-17 वर्षसम्म मेरो चाहिँ मेरो बल बैंस बुद्धि विवेक जे छ सबै लोकदोरीको लागि समर्पित गरेको छु. कतिको व्यस्त हुन्छ नेपालभित्र चाहिँ महोत्सवहरू कतिको चलिरहेछ? समय त मेला महोत्सव भएको ठाउँमा म अहिले पुगिरहेको छु व्यस्त नै छु भन्नुपर्छ. अलिअलि ठिकै चल्दैछ राम्रैछ. दर्शकबिनहरू उहाँ हुनुहुन्छ कुलेन्द्र बिक सालको पाता टपरीका गायक हुनुहुन्छ. आज उहाँ एकदमै व्यस्त भएको कारणले मैले त्यति धेरै कुरा गर्न चाहिनँ. उहाँसँगको धेरै कुराकानी लिएर हामी मार्च 8 तारिकको कार्यक्रम पछाडि फेरि आउनेछौँ र जाँदा जाँदै यस गोर्खाली साँझको बारेमा चाहिँ थोरै म कुलेन्द्रजीबाट चाहिँ केही कुराहरू राख्न चाहन्छु. केही हाम्रा दर्शकबिनहरूलाई केही पस्किन चाहनुहुन्छ कि? पक्का पनि धेरै धेरै धन्यवाद. अब गोर्खाली नाइट आफैमा अब चर्चा परिचर्चाको नेपालमा दुबईमा मात्र होइन नेपालमा पनि गोर्खाली नाइटको बारेमा चर्चा छ. यो नाइटमा मेरो पनि आफ्नो सहभागित रहन्छ र म सबैलाई फेरि पनि धेरै धेरै निम्तो गर्न चाहन्छु. यो गोर्खाली नाइट 2019 मार्च 8 तारिकका दिन हुँदैछ होइन. सबैलाई मेरो तर्फबाट आइदिनु होला निम्तो छ अनि आयोजकज्यूहरू मनोज दाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. दुबईमा पहिलो पटक अब नाच्छ दुबई अब टाच्छ दुबई. यही मार्च 8 तारिक शुक्रबारको दिन दुबईमा गुन्जनेछ नेपाली सङ्गीत. दुबईमा रम्नेछन् प्रिय नेपाली मनहरू सङ्गीतको तालमा. नेपाली सङ्गीत नेपाली मन पहिलो पटक तपाईँकै दुबई सहरमा.
नेपाल आइडल सिजन 2 का उत्कृष्ट गायक गायिका सँगै चर्चित गायक कुलेन्द्र विकसँगै लोक गायिका शोभा त्रिपाठीको बेजोड प्रस्तुति सहितको एउटा विशेष सांगीतिक कार्यक्रम गोर्खाली साँझ 2019 भविष्यको त्यति मात्र कहाँ हो र 159 विभिन्न आवाज निकालेर गिनीज बुकमा नाम लेखाउन सफल कागे अर्थात् रमेश दुलालको विशेष प्रस्तुति सहित अन्य विभिन्न नृत्याङ्गनाहरूको दमदार नृत्य प्रस्तुति गोर्खाली साँझ 2019 मिति यही मार्च 8 तारिक शुक्रबारको दिन समय दिउँसो 2 बजेदेखि बेलुकी 7 बजेसम्म गोर्खाली साँझ 2019 आयोजक मनोज गोर्खाली र मदन अधिकारी।